अब यस सुकुना बचत तथा ऋण सहकारी संस्थान लिमिटेडको कृषि सेवा उद्घाटन कार्यक्रमको उद्घाटन कार्यक्रममा आजका प्रमुख अतिथि टोपल नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई मानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु सादर अनुरोध गर्दछु। नेपाली अन्नबाली फलफुल अनि तरकारी सुमुनाको मेरा पैसा है अहिले समाधान दियो यो पनि एग्रीगेट के चाहिँ खास गरी एग्रीगेट के देखो हमसे उनके द्वारा हमसे सोया अधिक संख्या से इसको बता खार कराई है हमें जब परीक्षण भी लाया एक अनुमान आधारित जो शुरुआत है जिसके सामने से कोई 2018 साल भाद्र 1 गते अनुसार सन् 2021 अगस्त 17 तारिक मङ्गलबारका दिन भक्तपुरको जगाती स्थित यस सुकुन्दा बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा कृषि सेवा सञ्चालन हुन गइरहेको सहर्ष जानकारी गराउँदछु। यस कृषि सेवा उद्घाटन समारोहमा पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, पत्रकारज्यूहरू तथा सहकारी मित्रहरू पूर्व सानो काजीको बजारको तर्फबाट न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्दछु। हामीले हरेक कार्यको लागि सुकुन्दा प्रयोग गर्ने गरेका छौँ। त्यसरी नै यस सुकुन्दा साकोसले पनि हरेक घर दैलोका आर्थिक कारोबारका लागि शुभ होस् भन्ने हेतुले यस संस्थाको नाम नै सुकुन्दा साकोस नामाकरण गरियो। हाम्रो देश कृषिप्रधान देश भएकोले 80% जनताहरू कृषि कार्यमा निर्भर छन्। कृषि क्षेत्रमा धेरै बाली नालीहरूमा रोग किराको समस्याहरू देखिएकोले सहकारी निकायहरूले वित्तीय क्षेत्रमा मात्र कारोबार नगरी व्यवसायिक प्राविधिक क्षेत्रमा पनि सेवा पुर्याउनुपर्छ भन्ने उद्देश्यले कृषकहरूको समस्या समाधान गर्न यस सहकारी संस्थाबाट कृषि सेवा सञ्चालन गरी अन्न बाली फलफुल र तरकारीहरूको रोग किरा तथा अन्य समस्या पहिचान र समाधान गर्नुका साथै बिउ बिजनको परामर्शको लागि कृषि सेवा सञ्चालन ल्याएको कुरा सहज जानकारी गर्दछ। अब कार्यक्रमलाई आसन ग्रहणबाट अगाडि बढाउँदैछु। यस संस्थाका अध्यक्ष श्री सानुकाजी तनावासुज्यूलाई मञ्चमा यथास्थानमै आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध। प्रमुख अतिथिज्यूहरू र सल्लाहकारज्यूहरूलाई पुष्पगुच्छा र खानाका साथ स्वागत गर्ने भएकोले पुष्पगुच्छा वितरण गरिदिनु हुन यस संस्थाका सल्लाहकार श्री विष्णुभक्त माइलोज्यूलाई र खाना वितरण गरिदिनु हुन सल्लाहकार श्री कुमारज्यूलाई अनुरोध गर्दछु। साथै पुष्पगुच्छा र खाना वितरणमा सहयोग गरिदिनु हुन संस्थाका महिला उपसमितिका सदस्यहरू लक्ष्मी रञ्जितलाई अनुरोध गर्दछु। आसन ग्रहणकै आसन ग्रहणकै क्रममा वडा नम्बर 7 का वडा शेष बाजीलाई पनि म आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस्तै मञ्च आसन ग्रहणकै क्रममा कृषि प्राविधिक सबै खाललाई पनि मञ्च आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु।
कार्यक्रममा संस्थाका संस्थापक अध्यक्ष श्री कान्छा काशी दाजुलाई पनि मञ्च आसन ग्रहण गरिदिनु सादर यस्ता स्थानमा आसन ग्रहण गरिदिनु होला। सल्लाहकार नाटी गोवाजीलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन सल्लाहकार विश्वराम गोवाजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध। आसन ग्रहणकै क्रममा सल्लाहकार विष्णुभक्त मालिकोजीलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। आजको यस सुकुटा बचत दिन सहकारी संस्था लिमिटेडको कृषि सेवा उद्घाटन कार्यक्रममा आजका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु सादर अनुरोध गर्दछु। साथै रिबन काटेर कृषि सेवा प्रयोगशालाको उद्घाटन गरिदिनु हुन पनि सादर अनुरोध गर्दछु। दीप प्रज्वलनका लागि सहयोग गरिदिनु हुन पहिला समितिका सदस्य निर्जला प्रजापति र सदस्य चित्रकुमारीलाई अनुरोध गर्दछु। Yes, sir. परीक्षा तो शुरुआत सुर्खेत छ रोकिरा नेपाली अन्नबाली फलफुल अनि तरकारी सुमुना रोकिरा पैसा खायो अहिले समाधान नदियो यो पनि एग्रीमेंट के चाहिँ खास गरी एग्रीमेंट के देखौँ हमसे उनके द्वारा हम सोया अधिक ठेस को मुद्दा खबर कराई है हमें जब परीक्षण भी नया एक अनुमाने आधारित सो शुरुआत चाहिँ सामने को हाम्रो सुरुवात यो मेथड मेन के चाहिँ नेसनल बिजली यो लिबा माटो या सेलो किरा अले बिउ उत्पादन संज्ञा गरेर सुन माटो नि छुट्टै अझै यो सामानलाई चाहिँ छुट्टै सकियो तो पहिले दिन स्टार्टिङ दिएर जुन आज हामी विचारमा त्यसमा लाउने काम पनि अरूले गरिदिन्छन् भन्ने कुरा होइन। तपाईँ हामी सबै मिलेर यसलाई अझ कसरी विकास गर्ने विषयमा धेरै काम गर्न लाग्छौँ। कहिलेका हामी यसो हेर्छौँ हाम्रा किसानहरू पनि बिग्रेरै हुन्छ र उहाँहरूसँग एउटै कमी के देख्यो होला सैद्धान्तिक ज्ञानको कमी जहाँ सिद्धान्त र व्यवहार एकरूपता हुन्छ त्यहाँ विकास हुन्छ। किसानहरूले आफ्नो अनुमानको भरमा मल हाल्छन् मलजल गर्छन् गोडमेल गर्छन् पोहोर सालभन्दा यो पालि कम भयो भनेर भन्छ र उनीहरूलाई के थाहा छ भने यस्तो भयो भने घट्छ र बढ्छ भनेर थाहा छ तर ठ्याक्कै तिनीहरूको यान्त्रिक हुन्छ नि सैद्धान्तिक हिसाबले चाहिँ मिलाउन जाने। अब यो कुरोमा हाम्रा कृषि विशेषज्ञ साथीहरूले पहल गर्नुहुनेछ र कृषिलाई अगाडि बढाउनको निम्ति सहयोग गर्नुहुनेछ भन्ने आशा गर्छु। हाम्रो अहिलेसम्म भइरहेको सबै कुरा कृषिमा अधिकांश यो परम्परागत खेती छ। यो परम्परागत खेतीबाट कृषि
विकास सम्भव हुँदैन किनभने कति साथीहरू हुनुहुन्छ जस्तै हामी 800-1100मा हिउँ किन्छौँ 40 गुणा 50 गुणा बेच्छौँ त्यही हो हाम्रो देशको परम्परागत खेती तर परम्परागत खेतीलाई पनि हामीले बचाएर राख्नुपर्छ किनभने सबै कुरा बाहिरबाट अहिले आएको कुरोहरू छ नि हाइब्रिड त्यसमा भर पर्दै गयौँ भने हाम्रो देशको कृषि विदेशको नियन्त्रण नजान्छ त्यसैले हाम्रो आफ्नो मौलिकता बचाएर राख्नुपर्छ जबसम्म हामीले आफ्नै खालको हाइब्रिड बिउहरू उत्पादन गर्न सक्दैनौँ नभए अहिले विभिन्न ठाउँमा हेर्छौँ फलानाको धान यस्तो भयो उसको भएर खाइरहेका छौँ तपाईँ कति ठाउँहरूबाट पुरै धान नफलिरहेको त्यसको कारण के हो भन्दा कुनै ठाउँको निम्ति उत्पादन गरेको थियो यहाँका किसानले थाहा छैन ल भोलि उत्पादन हुन्छ भने ल्यायो तर त्यो वातावरण अनुकूल भएन माटो अनुकूल भएन समाप्त छ अनि जहिले पनि किसानहरू घाटासहित बस्नु परेको अवस्था छ त्यसैले नगरपालिकाले पनि के गर्नु यो वर्ष कृषि प्रयोगशाला बनाउने दिएको छ त्यो अहिले बासु स्कुलमा छ बासु स्कुलमा नगरपालिकामा अब कृषि अहिले भक्तपुर नगरपालिकामा एउटै मात्र छ अहिले कृषि विद्यालय त्यो पनि खेतीपातीले दिन मानिरहेको थियो यति रोपनी जग्गा लाखुट्टा चाहिन्छ उति रोपनी लाखुट्टा चाहिन्छ भनेर दिन मानिरहेका थियो अनि हामीले अगाडि बसेर अहिलेको सांस्कृतिक तपाईँलाई कति रोपनी चाहियो नगरपालिकालाई विश्वास छ तपाईँ दिनुहोस् नगरपालिकालाई विश्वास छैन भने उनीहरूले त्यही हो भनिसक्यो भने प्रभात स्कुलमा बसेर सहमति भएको थियो अनि बासु स्कुललाई सिकाइदियो त्यसैले त्यहाँ जुन उत्पादन भएका जनशक्ति त्यो उत्पादन भएका जनशक्तिलाई अझ विकास गराउनको निम्ति भनेर प्रयोगशाला पनि दिइराख्ने निर्णय गरेका छौँ त्यो अगाडि बढिरहेको छ र सँगसँगै अहिले कस्तो छ भने हाम्रो विभिन्न माटो जाँचका कुराहरू जहिले पनि केही मल खाद दिने त्यही किसिमका शैलीमा हामीले खेती गर्ने कारणले गर्दाखेरि हामीले आफ्नो उत्पादनलाई बढाउन सकिरहेका छौँ त्यसकारण नयाँ नयाँ बिउ बिजनहरू सँगसँगै हाम्रो त्यो माटोको परीक्षणका कुराहरू हामीसँग परीक्षण गर्ने नै छैन भनौँ न अहिलेसम्म हामी कहिलेकाहीँ नगरपालिकामा सल्लाह गर्छौँ कसरी कृषि उत्पादन बढाउन सक्छौँ अन्त हामीसँग यो जग्गा कम हुँदै गइरहेको छ सकिने भनौँ जस्तै तर जग्गा जति छ हिजो दोस्रो पूर्णिमा फल्ने हामी 20 दिन रोप्ने फल्न सक्यौँ भने त्यो पनि एक प्रकारको विकासै हो त्यो त कृषि नै हो अब त हामी किसानहरू त बिस्तारै विस्थापित हुँदै मजदुरीमा परिणत हुँदैछ यो त विकास सँगसँगै आउने कुरा हो त्यसैले त्यो किसान भनेर बसिरहने एकजना किसानले 80-90जनालाई पाउनु पर्ने अवस्था आउँछ यान्त्रिकरण भनेको त्यो हो अहिले हामी विदेशमा यसो हेर्छौँ एकैजनाले त्यत्रो दिवाली 5 जस्तो त 1-2जनाले चलाइरहेको हुन्छ अनि उसले सुँगो भक्तपुर नगरवासीले पाइरहेको हुन्छ 1जना 2जना 5जना मान्छेले किन त्यस्तो भयो भन्दा त्यहाँ यन्त्रको सहयोगले उनीहरूले काम गरिराखेका छन् हजारौँ गुणा बढाउने कोसिस उनीहरूले गरिराखेका छन् तर हामी विनम्रताकै कुरा गरौँ हाम्रो देशमा आफ्नै रासायनिक मल कारखाना छ एकचोटि रामशरण मठ अर्थमन्त्री हुँदा हामीले समात्यौँ अर्थमन्त्री थियो के हाम्रो देशमा मल कारखाना एउटा स्थापना गर्न सक्नुहुन्न भनेर बजेट पेस गरेको थियो भन्दाखेरि उहाँको जवाब के थियो बिजुली नै छैन बिजुली कहाँबाट ल्याउनु एउटा कारखानाको निम्ति 300 मेगावाट चाहिन्छ र संसदमा जवाब दिनुभएको थियो अहिले बिजुलीको कमी छैन त्यही पनि अहिले किन त्यो मल कारखाना स्थापना गर्न खोजेन र कमिसनको विदेशबाट गएको वर्ष मात्रै कृषि मलको निम्ति अनुदान 11 अर्ब विनियोजन गरेको थियो यो वर्षको धेरै छ गएको वर्ष 11 अर्ब अनुदान अब 11 अर्ब अनुदान भनेपछि कति मल नेपालमा किनिन्छ त्यसमा कति प्रतिशत हो त्यसै कृषि मन्त्री हुनेहरूको भोटबाजी चल्ने नै त्यही मन्त्री हुनेहरू यो विज्ञान मन्त्रीमा मन्त्री हुन चाहँदैन मन्त्रीको निम्ति हातमा कहाँ जान्छ भन्दा कि भौतिक मन्त्री कि कृषि मन्त्री जहाँ अर्बौंको हाम्रो कारोबार हुन्छ त्यहाँ किनभने 30% त्यसैले 3 महिनाको मन्त्रीहरू ज्यान खाली गर्छन् योगा पाएपछि त जिन्दगी बनिहाल्छ भन्ने सोचले त्यसरी गर्छ यो देश कसरी बनाउने सोचले यो मन्त्री भनेको कुनै विकास निर्माणको या विकास क्षेत्रको मात्र होइन त्यो सिङ्गो देशको हुन्छ शिक्षा मन्त्रीले कसरी देशभरिको शिक्षालाई राम्रो बनाउने कृषि मन्त्रीले कसरी देशभरिको कृषिलाई राम्रो बनाउने त्यो सोच्नुपर्ने ठाउँमा
अबको चुनावमा एकचोटि मात्रै भइसकेपछि अर्को चुनाव कसरी जित्ने हुन्छ यहाँ नै कसरी चुनाव जित्ने कसरी पैसा आर्जन गर्नुमा गइसकेपछि सिङ्गो देशले र खाली नगरेर बटाल्नु भइरहेको छ हामीले देखिरहेका छौँ अहिलेसम्म 1 महिना भइसक्यो सरकारले गर्न सकेका छैन के कुरा गर्ने हामी किन भन्दा फलानाको आशाले फलानाको अड्यालिस आउँछ भने पर्खिरहेका छ फलाना पार्टी आयो भने फुट्यो भने मात्रै भन्ने हिसाबले आइरहेको छ देशको संरचना यस्तो छ त्यसैले सरकारले के गर्छ प्रदेशले के गर्छ भनेर सोच्नु हुँदैन हामी के गर्छौँ जाने हो हामी जे गर्न सक्छौँ गरौँ हामी भक्तपुर नगरपालिका साथीहरूसँग बारम्बार छलफल गर्छौँ यो प्रदेशले ल्याउँछ सङ्घले दिन्छ विदेशी पुरै नगरौँ जति सक्छौँ हामी त्यतिमै आत्मनिर्भर हुने कोसिस गरौँ अरूको घरमा टिप्नेहरू कहिले पनि बाँच्दैन हेर्नुहोस् हामी अगाडि बढौँ भनेर अहिले पहिला गरेर तपाईँको सबैलाई थाहा छ जब हामीलाई अलिकति आर्थिक समस्या जस्तो भयो यो स्वास्थ्य क्षेत्रमा साथीहरूलाई भन्दा है अलिकति सहयोग गर्नु पऱ्यो सहकारी साथीहरू ल्याउनुहोस् अरू भएका साथीहरू ल्याउनुहोस् अरूको भन्दा हामीले नमुना रूपमा काम गर्नुपर्छ भनेपछि 1-1.5 महिनाको बिचमा 6.5 करोड रुपियाँलाई हाम्रो नगरपालिकामा जम्मा गर्नुपर्ने जनताको विश्वास हो तुरन्तै सर नेपालमा पहिलो हो 15-16 दिनभित्र अक्सिजन प्लान्ट ल्याएर ल जनतालाई फ्री वितरण गर्ने हामीले नै गर्यौँ अरूको घरमा पढ्यौँ भने कहाँबाट पैसा आउने के गर्ने यो लम्बेता हिसाबमै त्यो समय मान्छे मरिसकेको हुन्छ मरिसकेको निम्ति त्यो अक्सिजन प्लान्ट र अरूको के अर्थ हुन्छ त्यसैले हामीले जब सङ्कट पर्छ त्यही बेला हामीले हानेको जाउँ कोही साथीहरू यो कानुनी रूपमा यताउति एउटा कानुनमा के हुन्छ भने असल नियतले गरेको काममा त्यस्तो मजा आउँछ हामी असल नियतले काम गर्नु जनताको जीवन बचाउने काममा यताउति भन्ने कुरै भएन भनेर हामीले लाग्यो साथीहरूले धेरै सहयोग गर्नुभएको त्यसको निम्ति पनि आज यो सन्दर्भमा धेरै धन्यवाद दिन चाहन्छु त्यसैले कृषि मात्र होइन तपाईँले कृषि सेवा गर्नुभयो सिङ्गो अर्थमा यो समाज सेवा हो यो पुरै किसानहरूको सेवा हो त्यो सुरुवात हामीले गऱ्यौँ जति सक्छौँ त्यसलाई तीव्र गतिमा अगाडि बढाउँ त्यसको निम्ति नगरपालिका तपाईँहरूको साथमा छ हामी एक आपसमा समन्वय गरेर गरौँ चाहे यो सहकारी होस् चाहे अर्को सहकारी होस् सबै सहकारीले एउटै गर्नुभन्दा यसरी नयाँ कुराहरू ल्याएर काम गर्यो भने जनतालाई फाइदा हुन्छ तपाईँको पनि सेवाको भावना हो हामी नगरपालिकामा बसेकाको पनि सेवाको भावना हो व्यक्तिगत फाइदा लिने खोज्यो भने त्यो विस्तारै व्यक्तिगत धनी हुन्छ जनताले त्यो पाउँछ समाजको निम्ति काम गर्यो व्यक्तिलाई के असर परेको सक्दैन तर समाजलाई फाइदा हुन्छ त्यसैले समाजलाई फाइदा हुने काममा तपाईँ हामी गरौँ हामी अब कृषि समिति हामी छौँ केही पढ्यो भने तपाईँहरू सल्लाहहरू यो कृषि विकासको निम्ति कृषि नीतिको निम्ति भक्तपुर नगरपालिकाको यस्तो पनि सहकारी छ है अनि त्यो नै बिस्तारै अगाडि बढ्नु हो हिजो अस्ति मात्रै पनि एकजना साथीले फोन गर्नुभयो तपाईँहरूसँग यसरी अक्सिजनको फ्री दिन्छ तपाईँहरूसँग पैसा नलिकन कोभिड अस्पताल खोलिरहेका छ नि शुल्क उपचार हुन्छ भनेर खबर गरिरहेको छ जसरी त्यो एउटा सन्देश देशभरि गइरहेका छ नि देशभरि गइरहेको छ अब यो पनि हेर्दाखेरि त सामान्य कुरा हो ठुल्ठुला नगरपालिकामा 5-10 करोड भनेर पनि ठुलो कुरै होइन तर काम ठुलो हो काम ठुलो हो अहिले पैसा धेरै छन् तर हामीले के सोच्छौँ भन्दा हामी नयाँ पैसा छौँ त्यसमा कठिनाइहरू आउँछ त्यो कठिनाइबाट हामी भाग्ने होइनौँ त्यो कठिनाइलाई कसरी सल्टाउने भन्ने विषयमा पनि हामी एकदमै छलफल गर्नुपर्छ किनभने पहिलो पाइला चल्दा नै सबभन्दा पहिले दुःख हन्डप खानुपर्ने हुन्छ मलाई लाग्छ कृषिको सन्दर्भमा अहिलेसम्म सहकारीले यो काम यो सुब्रत सुरु गरेको छ तपाईँहरूले सुरुमा विभिन्न खालका कठिनाइ अप्ठ्यारोहरू आउन सक्छ त्यो अप्ठ्याराहरू कठिनाइहरू तपाईँहरूले मिलेर कृषिका साथी हुनुहुन्छ नगरपालिका छौँ विभिन्न सहकारीहरूसँग पनि सल्लाह गरौँ र यसरी गऱ्यौँ भने हाम्रो सहकारी एउटा छुट्टै पहिचान सहितको सहकारी हुनुहुन्छ आफ्नो पहिचान आफैले बनाउने हो अरूले बनाइदिएको पहिचान दिगो हुँदैन त्यसैले तपाईँले पहिला चाल्नु भएको छ धेरै धेरै राम्रो छ र त्यसमा प्रगतिको शुभकामना दिन चाहन्छु आगामी दिनमा फेरि पनि यस्तै कार्यक्रम हुनेछ वास्तवमा यो कार्यक्रम हाम्रो टुप्पोको मात्र नभइकन हाम्रो नेपालकै यो सहकारी संस्थाहरूको कुरा गर्ने हो भने खालि पैसाको मात्र व्यापार गर्ने मतलब पैसाको व्यापार कति हुन्छ पैसा जम्मा गरे एकातिर ब्याज दिने अर्कोतिर पैसा
अर्कालाई दियो त्यसबाट ब्याज मिडिएटरको रूपमा मात्र चाहिँ हामी सहकारीमा चाहिँ सरकारले काम गरेको हामीले देख्यौँ। त्यस कारणले हाम्रो चाहिँ यो विचार हामीले सुना बजारका कार्यक्रमको बैठक भयो। बैठकमा चाहिँ मैले भने कि हाम्रो चाहिँ यो सहकारी संस्था भनेको वास्तवमा चिनमा भेदेखि कम्युन व्यवस्था भन्छ, तर त्यो कम्युन हामी कहाँ चाहिँ लागु हुन सक्दैन होला। त्यस कारण चाहिँ यसलाई हामीले अर्कै किसिमबाट चाहिँ हामीले जनताको सेवा गर्ने त्यो बाटो खोज्नु पऱ्यो भनेर चाहिँ सोच दिएर मैले भने हामीले यो पैसाको मात्र व्यापार नगरिकन हामीले यो हाम्रा चाहिँ देशका जनताहरूको निम्ति सेवा गर्ने यही जनता केमा जनता कृषि छ। त्यसमा कृषिको चाहिँ हामीले उत्पादन कसरी बढाउन सकिन्छ, कृषिलाई कसरी प्रयोगमा लैजान सकिन्छ भन्ने सोच लिएर चाहिँ हामीले यो कृषि सम्बन्धी कार्यक्रमलाई अगाडि बढाउनु पऱ्यो भनेर हामीले प्रस्ताव गऱ्यौँ। त्यस प्रस्ताव अनुरूप नै हामीले सुरुमा चाहिँ यो बिउ बिजन उत्पादन गर्ने चाहिँ हामीले लाग्ने प्रस्ताव गरेका थियौँ। तर मैले चाहिँ यो कुरा चाहिँ हाम्रो दैगाम पुर्याउन धेरै चाहिँ बिउ बिजनभन्दा पनि यो मैले धेरै भने नपाएका पनि भनेको तर उहाँहरूले चाहिँ यो प्रयोगशाला बनाउने चाहिँ ध्यान दिनुभएन हुन्छ भने त्यसलाई चाहिँ ध्यान दिन लगाउँ भने धेरै भन्नुभएको थियो। मैले यसैले चाहिँ यो कुरा यहाँ राखेँ त्यो राखेअनुसार नै सबै साथीहरूले त्यहाँतिर यसलाई मनन गरेर हुन्छ भने चाहिँ समर्थन गर्नुभयो। त्यसै समर्थन र सहयोगको आडमा आज हामीले यो प्रयोगशाला निर्माण गर्ने क्रममा सबभन्दा पहिलो कुरो त्यसको लागि सहयोगी साथीको रूपमा हामीले हाम्रो सबिन भाइलाई लिएर सबिन भाइ हाम्रो चाहिँ यो सहकारी सङ्गठनका बजेटबाट पनि हुनुहुन्छ, उहाँमा पनि यो कार्यक्रम सञ्चालन गरौँ भनेर हामीले अगाडि लागेका हौँ। र यसलाई चाहिँ म शुभारम्भ गर्नुका हामीले प्रमुखज्यूलाई बोलाएर हामीले सभात्मक गरेर हामीले अगाडि बढायौँ। मलाई लाग्छ यस कार्यक्रममा सम्पूर्ण दिदीबहिनीहरू र दाजुभाइहरू र साथसाथै हाम्रो चाहिँ नगरपालिकाबाट पनि मासिक हुन्छ सहयोगहरू प्राप्त गरिदिनुहुनेछ। यो सहयोग प्राविधिक होस्, आर्थिक होस् या मौखिक रूपबाट पनि भए पनि सहयोगहरू गरिरहनु म नगरपालिकाका पालिकाध्यक्षहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै हामी यो संस्थाका सदस्यहरू पनि लागिरहने चाहिँ विश्वासका साथ म फेरि सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण अतिथिहरूलाई पनि स्वागत गर्ने मेरो सानो कुरा यही हामीले यो कृषि क्षेत्रलाई कसरी आधुनिक बनाउने भन्ने प्रश्न सबै ठाउँमा हुन्छ र हामीले किसानहरूको समस्या के हो पहिला त्यसलाई सम्बोधन गर्नुपर्छ। र विशेष गरी 4-5वटा पक्षमा जस्तै किसानहरूलाई उन्नत जातको बिउ राख्नु छ। अहिले धानको लगभग काभ्रेको बनाउँदै देशका धेरै जिल्लाहरूमा र पूर्वै धेरै ठाउँमा बिउबाट अहिले धेरै रोगहरू आइरहेको छ। अब त्यसको कसलाई गएर सोध्ने त्यो निकाय हामीसँग अभाव भएको त्यो जिल्लाभरि पनि अहिले पहिला जिल्ला कृषि विकास कार्य थियो, आफ्नो आफ्नो जिल्लाको थियो। अहिले कृषि ज्ञान केन्द्र भनेर ललितपुरमा लगेर त्यसरी किसान चाहिँ त्यो ठाउँसम्म पुग्नको निम्ति त्यो चरणहरू मान्छेहरू भेट्न नि धेरै अप्ठ्यारो हुन्छ। अब यो चाहिँ स्थानीय तौरमै किसानको समस्या सम्बोधन गर्ने त्यो सुविधा पनि चाहिन्छ। र उन्नत जातको बिउमा बिउको त धेरै चरण हुन्छ, 5 पुस्ताले हुन्छ, अनुसन्धान गर्ने पुस्ताको छुट्टै हुन्छ। र किसानहरूले प्रयोग गर्ने हाइब्रिड जुन बिउ छ त्यसबाट त नयाँ बिउ उत्पादन गर्ने र अहिले किसानहरूले धेरैले भनेको त्यो बिउ किन्ने बेला 800 रुपियाँ 1000 रुपियाँ 1200 रुपियाँ किनिरहेको छ 1 किलो बिउ। र त्यो अन्नपूर्णमा बेच्यो भने त्यो 50 रुपियाँ 60 रुपियाँ मात्रै हुन्छ। अनि मेरो साथीहरूसँग सल्लाह गर्दाखेरि किसानहरूले त्यो जग्गा थोरै छ भने जग्गा ठुलो भयो भने ठुलो लाग्ने थोरै जग्गामा अब त्यही मूल्य बराबरको किसानको आम्दानी कसरी गर्न सकिन्छ भन्ने एउटा प्रश्न उठाउँदाखेरि त्यसो बिउ उत्पादन गर्न लगाइयो। उहाँले 30 रुपियाँ 40 रुपियाँ धान बेचिरहेको ठाउँमा बिउ उत्पादन गरेर 400-500 रुपियाँ भए पनि किन्नु सक्छ। त्यति गऱ्यो भने त्यो त्यसबाट मुख्य अन्तिममा कुरा गर्ने भनेको उसको आम्दानी कस्तो भएको छ भन्ने। त्यसरी बिउ उत्पादनमा गर्न सक्छौँ कि भनेर
यसमा त फेरि प्राविधिक पक्ष नभएको अब बिउ उत्पादन भन्ने बित्तिकै त्यो अनुसन्धानको ब्रिडरसिपदेखि लिएर धेरै चरणका बिउहरू छ हामीले अब कमसेकम उन्नत जातको बिउ उत्पादन वितरण गर्न सक्छौँ कि अब सहकारीमा अब 12-13 सदस्य छ भन्ने छ त्यसमध्ये मुख्य किसानहरू अलि 5 रोप्ने 10 रोप्ने खेती गर्ने किसानहरूलाई उहाँको बैठक बसेर बिउ धान मात्रै लगाउने होइन त्यो बिउको निम्ति नै ध्यान दियो मेहनत त्यति नै हो बराबर नै हो तर त्यसलाई प्राविधिक रूपमा हाम्रो सरकारको नाम भनिन्छ नामबाट र हामीले प्राविधिक सहयोग गऱ्यौँ भने सायद उहाँले त्यो बिउ चाहिँ गुणस्तरीय बिउ उत्पादन गर्न सक्नुहुन्छ त्यही अनि उहाँले बिक्री वितरण गऱ्यो भने एउटा त्यो पाटो पनि राम्रो हुन्छ भन्ने लाग्छ नेपालमा बिउ त अब सबै हाइब्रिड विदेशबाट आइरहेको छ यो नेपालमै उत्पादन गर्न सक्छौँ कि अब यो सानो प्रयास सुरुवात मात्रै हो अन्त अर्को रासायनिक मल प्राङ्गारिक मलको समस्या धेरै हुन्छ रासायनिक मल कारखाना पऱ्यो भनेर त हामीले कमसेकम त्यहाँ नसके पनि प्राङ्गारिक मल उत्पादन बढाउँ प्राङ्गारिक मलमा अब कोही बेला मल हुन्छ कि कम्पोस्ट मल हुन्छ कि हामीले अहिले नगरपालिकाले के प्रयास त्यसलाई अझ अगाडि बढाउनु अगाडिबाटै हरेक सदस्यले सहयोग गर्नु भन्ने हाम्रो कन्सेप्टहरू पनि छ र हामीले अब रोग किरा नै मुख्य समस्या छ अब मैले धेरै किसानहरू मलाई भेट्नुहुन्छ फोन गर्नुहुन्छ अब फोनमा त सबै कुरा जस्तो हुँदैन अहिले त्यो धानमा यो जरा कुहिने रुट रट भन्ने डिजिज रोग लागिरहेको रहेछ कुहिएपछि त्यो अर्को नयाँ जरा निस्कन भाँच्दै सक्दैन तर धेरै एग्रिगेटहरूकोमा किसानहरू जाने बेला तपाईँहरूलाई के बट्टा दिएको छ त्यो सबै मलाई देखाउनु भनेर फोटो खिचेर ल्याउने बेला सबै त्यो रोग किरा मार्ने रोग होइन कि किरा मार्ने विषादीहरू दिएको रहेछ उसलाई दुखेको के दुखेको टाउको दुखेको औषधि विषादी दिइरहेको छ धेरैजनाको आज पनि फेरि एकजना ल्याउँछु भन्नुभएको छ एकजना एउटा स्कुलको भाइस प्रिन्सिपलले भन्दै हुन्छ म आज देखाउँछु भन्नुभएको छ त्यो त्यस्तो भइरहेको छ त्यस कारण त्यो एग्रोभेटहरूलाई पनि त्यहाँ तालिम लिएको एकजना हुन्छ तर पसलमा बस्ने अर्कै मान्छे भइरहेको धेरै ठाउँ छ यो जस्तै हामी अन्य खाद्यहरू अनुगमन गर्छौँ यो एग्रोभेटहरू पनि अनुगमन गर्नुपर्ने देखिरहेकै छ डेट एक्सपायर सामानहरू कति छ सबै हामीले उपभोक्ताको हितको निम्ति हामीले गर्छ अर्को हामीले गर्छौँ फाट्नु धेरै छ जस्तै हामीले प्रशोधनको क्षेत्रमा गऱ्यौँ भने पनि जस्तै कुनै ठाउँबाट तराईको कुनै जिल्लाबाट चामलको धान मात्र सबै कलेक्सन गऱ्यो यहाँ चाहिँ चामल उत्पादन गर्थ्यो त्यसलाई चाहिँ गुणस्तरीय रूपमा चरणबद्ध हुन्छ त्यो पनि एउटा प्रशोधनको चरण त्यसबाट पनि रोजगारी सिर्जना गर्न सक्छौँ यो गर्न सक्ने अरू खानाहरू अब बजारीकरणको विषयमा बजार ठाउँमा स्थापना गर्न सक्ने यहीँको स्थानीय उत्पादनलाई हामीले बजारीकरण कसरी गर्ने त्यो बाहिरबाट आएको त सस्तो हुन्छ किनकि यहाँ त थोरै हुन्छ यन्त्रहरूको प्रयोग कम गरेको हुन्छ मेहनत धेरै गरेको हुन्छ मूल्य धेरै भएको हुन्छ र बाहिरबाट व्यावसायिक रूपमा गर्ने बेला मूल्य कम भइदिन्छ र व्यापारीहरूले र बिचौलियाहरूले बेच्ने भनेको त्यो जुन सस्तो छ त्यही नै उसले बजारमा पुर्याउने भएकोले स्थानीय कृषकहरूलाई प्रोत्साहन गर्ने त्यसहरू धेरै उपायहरू त्यस कारण अहिले यहाँ यो सहकारीमा चाहिँ हामीले अहिले अब दाइहरूको यहाँ सहकारी हामीले सुरुवातको रूपमा अहिले चाहिँ किसानहरूको तरकारी बाली जुनसुकै अन्नबाली भयो भने फलफुलमा लाग्ने मुख्य रोग किराहरू के हो त्यो चाहिँ पहिचान चाहिँ गरिदिनु पऱ्यो खासै त एग्रोभेटले गरिदिनु पर्ने त्यो चरणमा पुग्यो भने राम्रो हुन्थ्यो हाम्रोमा त्यस्तो सुविधा मैले देखेको छैन कमसेकम सहकारीले त्यति गऱ्यो भने एग्रोभेटरसँग सहकारी गरेर उहाँहरूको त्यो समस्याहरू चाहिँ हामीले यो है यसको चाहिँ समाधान यो मात्र त्यति मात्र हामीले भन्न सक्यौँ भने किसानले 1000मा समाधान गर्न सक्यौँ भने 3-4 हजार खर्च गर्न आवश्यक अहिले किसानहरूको त्यस्तो भइरहेको छ अब अनावश्यक रूपमा विषादीमा धेरै खर्च भइरहेको र यहाँ अहिले मलाई भनेको अनुसार अब त्यो रोग किराहरू पहिचान गर्ने समाधानको उपाय गर्ने र सकिन्छ भने बिउ उत्पादन सिजन हुन्छ धानको भएको सिजनमा पनि सकिन्छ त्यो दुईवटा कार्यक्रम अगाडि बढ्ने कुरा भएको छ र म यति नै भन्छु आज हामीले एउटा नयाँ कार्यक्रममा देखिसकेको उद्घाटन त धेरै तर कृषिको निम्ति उद्घाटन गर्न लाग्छ यसरी नयाँ नै उद्घाटन गरेको आज हामीले देखिरहेको पक्कै पनि यो कृषि क्षेत्रमा लाग्नुहुने सम्पूर्ण कृषकहरूको निम्ति धेरै फाइदा पुर्याउने छ र मलाई लाग्छ फेरि हामीले राम्रोसँग गर्न सकेन भने फेरि यो सीमित जब यसलाई धेरै चलायमान गराउन सक्छ त्यतिकै यसको महत्त्व छ यसलाई चलाउन सकेन भने के जतिकै महत्त्व भएछ त्यसको पत्ता लाग्यो त्यसै कारण मलाई लाग्छ यसको सुचार प्रसार र तल सहजीकरण गर्ने अब किसानहरूको निम्ति उपयुक्त समय छ हामीले दिउँसो खोल्ने अनि बिहान भन्न गर्ने भन्दाखेरि फेरि यो धन्दा मद्दत हुन्छ त्यहाँ किसानहरूको अनुकूलतामा यसलाई चलाइदिने
अनि सासेर अघि सजिलो भन्ने जुन आयो त्यो औषधि दिनु कसो गर्छ त्यो सबैलाई नै सम्झिँदै एउटा यो चाहिँ कार्यक्रममा जानु ल्याउनु पर्ने अनि मात्र उनीहरू जसरी डक्टरले प्रिस्क्रिप्सन दिएछ त्यसरी नै औषधि कसैले औषधि दिए जस्तै त्यो जुन कृषि औषधि विषादहरू यो प्रिस्क्रिप्सनमा दिएर मात्र दिनु भन्दाखेरि उपयोग हुन्छ त्यसपछि मात्र यो ल्याबमा जानुपर्ने किसिमको नत्र अनि अहिले हाम्रो भक्तपुरमा त अहिले सजिलोको कुरा र सबैको भन्ने अहिले जग्गा कम हुँदै गइसक्यो हामी चाहिँ नयाँ प्रविधि बाहेकको आफ्नो उत्पादन कृषि उत्पादन किनभने हाम्रो नगरमा त अब जग्गा थुप्रै छैन जति छ त्यसरी यति खालले बाँदरे हामीसँग अब जग्गा छ अब सायद नयाँ स्रोत नयाँको चङ्गमा पनि धेरै दिन देखिनेवाला थियो त्यो पनि बिस्तारै देखिरहेको त्यसै कारणले गर्दाखेरि हाम्रो कृषिलाई अब आधुनिकीकरण र वैज्ञानिकरण नगरिकन अब सम्भव छ यो जुन पहिलेका हाम्रो परम्परा अनुसार चलाएको कृषिबाट जुन हामी देशलाई चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ त्यो सम्भावना छैन त्यसैमा कि त हामीले सरकारीहरूले अहिले त नेपाल सरकारले यस्तो लाग्छ बैङ्कले पनि कृषिलाई यति लगानी गर्नुपर्छ भन्ने यो अब यो सिलसिलामा के गर्न थाल्यो भने खुद्रा ब्याङ्कले त्यो बैङ्क कति भएर आफैले जग्गा किनेर त्यो जग्गामा कृषि गर्ने नाममा सस्तोमा जग्गा किनेर अब उसले हजारौँ बिघा खान पाइने भयो उहाँहरूलाई त्यो अलिकति नलाग्ने भयो त्यसै कारण अहिले बैङ्क मालिकहरू ठुलो ठाउँमा धेरै जग्गा किनेर उनीहरूले आफ्नो नाममा जग्गा पनि ल्याउने अनि कृषिको लागि बैङ्कको ऋण पनि उनीहरू आफैले लग्ने सरकारले दिएको जुन ब्याज सुविधा उनीहरू आफैले दिने त्यहाँ कृषि उत्पादन होस् या नहोस् बिदाउले फाइदा भयो एउटा उनीहरू हटपट्टि बेगरको जग्गा जमिन किन पाउने भयो बेगरको जग्गा राख्ने भयो पछि उसले के कृषिबाट घाटा खायो भने घाटा भयो भनेर फेरि अनुदान दिनेखेरि सरकार उनीहरूसँग हुन्छ किनेर बहुत उनीहरूसँग काट्ने गर्दाखेरि सरकार उनीहरूले भएको खाना त्यो स्थिति अहिले देखिएको अहिले मलाई थुप्रै बैङ्कका मालिकहरू जग्गा किनतिर चलाएका ठुल्ठुलो खाताहरू खरिद गर्न लागेको छ भने हो भने त्यो अझ पेन्सन भएर भन्नुभएको छ हामीले सुनेको थियो सरकारले अब अनुदान दिने भयो त्यो अनुदान पनि आफैले खुलाउने अनि जग्गा जमिन आफ्नो नाममा राख्ने अनि त्यहाँका मजदुरहरूलाई त्यो जग्गा जमिन आफै किन्छ त्यसलाई मजदुरको नाम भन्दैन अहिले जति जग्गा नाममा भएको जग्गा पनि कृषकहरूलाई अझ चाहिँ मजदुरको रूपमा लक्ष्यका साथ सरकार अगाडि बढिरहेको छ त्यस कारण हामीले जुन सम्भव गऱ्यो अब हामी ठुलो कुरा गर्न नसकेर हाम्रो सरकारले गर्न सक्ने काम पनि कृषि सेवा मार्फत एउटा ल्याब परीक्षण गरेर कुन किताबमा के हो कुन रोग लाग्यो भन्ने पत्ता लगाएर उद्देश्य दिनुभयो त्यसलाई पक्कै पनि प्रचार पनि लाग्नुहुन्छ जुन अघि सजिलो भन्ने कुरा उठाएको पेटमा त पेट दुखेको मात्र अब नअवश्य जग्गा अहिले हाम्रो दिनु छ अनि प्रयोग गर्दाखेरि हाम्रो बारी पनि न पैसा पनि छ यो स्थितिमा त्यसले केही सहयोग कुरा नै हामीले सक्दै गर्छौँ अर्कोतर्फ अब अहिले हाम्रो भक्तपुर नगरभित्र अहिले निरन्तर रूपमा भक्तपुर नगरपालिका र सहकारीको सम्बन्ध गर्नुपर्ने सिलसिलामा भक्तपुर नगरपालिकामा नै स्वीकृति नदिँदैन प्रदेशको स्वीकृति दिएर यहाँ थुप्रै सहकारी आएका ती सहकारीहरूको मुख्य उद्देश्य भनेको भक्तपुर नगरपालिकाभित्र बसेर पैसा कलेक्सन गर्ने हो पैसा कलेक्सन गर्ने त्यसले हाम्रो जुन अहिले समुदायमा आधारित सहकारीलाई ठुलो आँच पुर्याउने सम्भावना राख्छ त्यसले हाम्रो सहकारीलाई अझ त्यसले बदनाम गर्नेछ तिनीहरू पैसा लिने भाग्दै जानेछन् अहिले नगरपालिकाले स्वीकृति दिँदैन नगरपालिकालाई अहिले जति छ त्यो सरकारलाई बलियो बनाउने त्यसलाई सक्षम तुल्याउने त्यसलाई एक हिसाबले पारदर्शी बनाउने उसलाई समाजको जिम्मेवार व्यक्ति बनाउने सदस्यप्रति वफादार बनाउने भन्ने उद्देश्य लियो अनि यहाँ स्वीकृति नदिने बित्तिकै प्रदेशबाट हिजो मात्र सुने एउटा सरकारलाई 5-5 लाखसम्म घुस दिएर पैसा खाएर यहाँ ठाउँमा पैसा कलेक्सनको निम्ति बहुउद्देश्य सरकारको नाममा आएको अहिले 25-30 भन्दा बेसी त्यो पनि उनीहरूको मुख्य उद्देश्य भने कुनै जग्गा दलाली छन् कुनै के छन् यथार्थ उनीहरू भनेको यहाँको हाम्रो जग्गा जमिन त बेच्यो अब ब्याज चाहिँ थुप्रै दिने रूपमा अझ फेरि निरन्तर आउने सम्भावना छ अब हिसाबबाट भन्छु कुनै पनि 7 अरब पैसा दिएर पुग्यो भने आइसकेको भयो त्यहाँ त्यस्तो मान्छेहरू अब आउने सम्भावना त्यसै कारण हाम्रो साथीहरू हाम्रा सदस्यहरूलाई यो कुराहरूले बरोबर सचेत बनाउन सकिन त्यसमा डुबमा फस्यो नत्र त्यसमा डुबमा फसेर हाम्रा नगरवासीहरू अझ अर्को
एउटा अब बाहिरबाट आउने जुन सङ्क्रमण छ त्यो सङ्क्रमणलाई हामीलाई रोक्न गाह्रो छ। अहिले सबैले विभिन्न हिसाबले आइरहेका त्यसको सँगसँगै राजनीतिक उद्देश्य पनि ल्याएको। अब मान्छेलाई भ्रष्ट बनाउने, पैसामा लोभमा फसाउने, त्यसपछि पार्टीको रूपमा विरोधी बनाउने उनीहरू उद्देश्य त्यसको कारण आएको कारणले गर्दाखेरि अहिले 10 जना मिलाउने अनि कमिटी बनाउने अनि त्यो कमिटीबाट पैसा सङ्कलन गर्ने अनि सरकारको नाममा उनीहरू काम गर्ने उद्देश्य चलाएको हो। त्यहाँ त्यसबाट पनि हाम्रो साथीहरू सबैलाई सचेत बनाउनु पर्छ। हाम्रै यसमा सदस्य भएका साथीहरू त्यसमा जान सक्छ, हामीले यसमा सञ्चालक समितिका पनि साथीहरू त्यसमा जान सक्छ। त्यो चाहिँ त्यस्तो होइन है, यो हाम्रो हो, यो हाम्रै खुट्टामा उभिएको हो, हाम्रै चाहिँ जुन मागमा हुर्किएको यो सरकारले त्यसै काहीँ बनाउनु पर्छ। फेरि अरूको भरमा हामी अगाडि बढ्ने हो भनेदेखि अहिले अफगानिस्तानको राष्ट्रपति भागेर चाहिँ किनभने अहिलेको विगतको जुन अफगानिस्तानको राष्ट्रपति अमेरिकाको भरमा बाँच्यो अथवा नाटो सरकारको भरमा बाँच्यो, नाटो देशकै भरमा बाँचेको मान्छे आज के गरेर जेलको लिएर त्यतिकै भागेन उसले, पैसा लिएर भागेको राष्ट्रिय समाचार। त्यसै कारण अरूको भरमा हामी उभिन खोज्यौँ भने अरूको भरमा हामी बाँच्न खोज्यौँ भने त्यो बाँच्न सक्दैन। त्यसै कारण हामी परनिर्भर होइन, हामी स्वाधीन गरेर बाँच्ने हो। जुन कुरालाई हाम्रो शरीर सबैलाई दृष्टिकोण गरेर पछाडि लाग्नेमा मैले आम्दानी हुन्छ, उसको पछाडि लागेमा आम्दानी हुन्छ भने कल्पना गरेर त्यो ठिक ठाक हुँदैन है। हो र हामी बिस्तारै मलाई एक एक पारा गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसलाई त्यही कारण हाम्रो जुन हाम्रो लाइफ छ त्यो पनि हाम्रो क्षमता हुन्छ बिस्तारै बिस्तारै चलनबद्ध तरिकाले अगाडि बढ्यो। एकैचोटि हामी ठुलो बनाउन यहाँको किसानहरूको आवश्यकता, कृषकहरूको आवश्यकता के छ, त्यो कृषकहरूको आवश्यकताबाट हामीले काम गराउने गरेर यो हाम्रो कृषि हाम्रो चाहिँ यो सुकुना पनि घाटा हुँदैन। फेरि यो सुकुना बचत यहाँ तलब राख्नु चलाउन सकेन, तलब पाउनु पऱ्यो भने घाटा गर्दै गयो, घाटा हुँदै गएपछि फेरि अर्को समस्या ए यो त घाटा हुनु रहेछ त्यसमा यो हुन्न भनेर फेरि तालागन बन्द गरेको त्यो पनि अप्ठ्यारो हुन्छ। त्यसैले यसलाई चलायमान बनाउनु कुरा सबै कुरामा भनेको अब मलाई लाग्छ समितिले अलिक विशेष भन्नु। अब मैले सल्लाह दिएँ, मैले गरेँ गरिदिएँ भनेपछि अब त्यो सम्भव छ, किनभने न त मलाई लाग्छ सामूजीसँग छ न त यहाँको कर्मचारीसँग छ, त्यो तर्फ नौका छैन कि त यहाँ चाहिँ धेरै मान्छेको तालिम दिनुपर्छ, त्यसपछि मात्रै अगाडि बढ्ने हो। त्यस कारण यो चाहिँ अगाडि बढाउने काममा अझ हाम्रो प्राविधिक रूपमा समितिले अझ योगदान गर्नुपर्ने हो कि अझ मेहनत गरिदिनुपर्ने हो कि भन्ने मलाई लाग्छ। म जुन आज एउटा खुसीको दिनमा कृषकहरूको निम्ति एउटा हाम्रो खेतबारीमा जुन लाग्ने रोगको विषयमा समन्वय पहिचान गरेर हामीले सदा गर्न पाउने आवश्यकता गरेकोमा सुकुना बचत गर्ने सरकारका सबै कुरालाई हामीले धन्यवाद म बिदा हुन सक्छु। कृषकहरूको सहयोगको लागि केही पाइला छान्नुपर्ने छ। सबैको यहाँको सरकारको लागि श्रोतामा लेख्न चाहन्छु र यसले भक्तपुरका किसानहरूको बारीमा आउने समस्याहरू ती समस्यालाई के हदसम्म समाधान गर्नेछ भन्ने मलाई आशा लाग्छ। र अहिले जुन नेपाल सरकारले कृषि क्षेत्रलाई बिस्तारै बिस्तारै कमजोर बनाउने किसिमको गतिविधिहरू गर्दै पाइरहेका छौँ। चाहे बजेटको हिसाबमा होस्, चाहे यस्ता कार्यक्रमको विषयमा होस्, चाहे गृहहरू होस्, चाहे त्यसै हाम्रो हरेक विषयको परीक्षण गर्ने विषयमा होस्, सरकार पन्छिँदै गएको छ र सरकार पन्छिँदै हुँदै यी चिजलाई सुम्पिने रवैया अगाडि बढिरहेको छ। साथसाथै यसले केही कृषि सम्बन्धी कामहरू केही व्यक्तिको हातमा सुम्पिने जुन किसिमको गतिविधिहरू अगाडि बढिरहेको छ त्यसमा हामी सचेत भएर माथि आउनुपर्ने छौँ र जुन अहिले यो हाम्रो सुकुना बचतले जुन यो कामलाई अगाडि बढाएको छ त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। र अहिले किसानहरू के भइरहेको छ भन्दाखेरि अहिले रोग उत्पन्न भएको छ, के रोग हो, कसो हो, के उपाय गर्ने त्यो कहीँ परामर्श लिने ठाउँ चाहिँ अहिले अभाव भएको छ। सरकारको पाउँ त्यो गाउँको जनतासँग किसानसँग पुग्ने चाहिँ त्यो तर किसानहरूले उत्पादन आफ्नो खेती गरेका पनि किसानी गरेका पनि उत्पादन त्यहाँ बढाउन नसक्दाखेरि बिस्तारै बिस्तारै कृषकहरू निराश भइरहेको पनि हामीले पाइरहेका छौँ। र अहिले अझ हाम्रो चाहिँ भक्तपुर जिल्ला अझ हाम्रो पर्दा सानो जिल्ला नेपालको त्यसमा पनि कृषि क्षेत्रमा धेरै आश्रित भइरहेको जिल्ला। अब बिस्तारै कृषकहरू
पनि न्यून हुँदै गएको हामीले पाइरहेका छौँ। आवास विकास भइरहेको छ र अहिले केही सीमित जग्गामा पनि उत्पादन बढाउने हिसाबले आत्मनिर्भर हुने हिसाबले हामी अगाडि बढाउने किसिमको हाम्रो भक्तपुर नगरपालिकाले पनि यस्ता गतिविधिहरू अगाडि बढाइरहेको छ कि कमभन्दा कम जग्गामा पनि कसरी तरकारीहरू बढी उत्पादन गर्ने, ताजा तरकारी कसरी हामीले चाहिँ खाने वातावरण बनाउने, यो विषयमा पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ, कार्यक्रमहरू गरिरहेका छौँ। र यसर्थ यस्ता कार्यक्रमहरू हाम्रो सुकुना बचतले सार्नुभयो, फेरि पनि शुभकामना गर्न चाहन्छु। र केही नगरपालिकालाई त्यस्ता सुझावहरू यहाँबाट दिनुहुन्छ भने हाम्रो भक्तपुर नगरपालिकामा आयोजन गर्नुहुन्छ, त्यहाँ मलाई पनि चाहन्छु न्यून आय स्तरका समुदायको विकासको लागि अग्रसर रही सोही अनुरूप हामीले पुँजी लगानी मार्फत व्यावसायिक रूपमा सदस्यहरूलाई सबल बनाउने प्रयत्नलाई निरन्तर दिए आएको कुरा यहाँले अवगत गरिदियो। सोही कुरालाई मनन गरी यस संस्थाका सदस्यहरूलाई बिचमा राखी कृषि सेवातर्फ अन्नबाली, फलफुल र तरकारीको रोगको समस्या पहिचान गरी समस्या समाधान गर्नुका साथै बिउ बिजन सम्बन्धी आवश्यक परामर्श दिने कार्यको प्रारम्भ गर्ने हामीले यस संस्थामा कृषि सेवा प्रयोगशाला स्थापना गरेका छौँ। यस प्रयोगशालाले हाम्रो सदस्य साथीहरू र भक्तपुरका साथै सम्पूर्ण जिल्लाले कृषकहरूलाई सेवा पुर्याउने हेतुले आजदेखि यस प्रयोगशाला सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। साथै भविष्यमा हामीले यस संस्था मार्फत अझ बढी राहत होस् भने कृषि सम्बन्धी कार्यलाई विभिन्न अगाडि बढाउँदै लैजानेको निम्ति कृषकहरू र सदस्य महानुभावहरूको सुझाव सल्लाह र मार्गनिर्देशन दिई सहयोग गर्नुहुनेछ भन्ने आशा साथै अब यो सुकुना बजार सहकारीले यो पहिलो पटक यो कृषिको विषयमा जुन गर्नुभएको थियो, अब एकदम खुसी लाग्यो। यो निरन्तर पछिसम्म हुने हिसाबमा हामीले चाहिँ अब साथीहरूले सहयोग गरेर अब यो निरन्तर अब गर्नुभयो भने टाइममा हामी छलफल गरेर गर्नु राम्रो छ। अब यो जुन अस्ति पनि मिटिङमा सानातिना मैले भनेको थियो, अब हामी मात्र ले गरेर हुँदैन, अब यता स्थानीय मेयरज्यूहरूसँग पनि छलफल गरेर गयो भने हामी अगाडि बढ्नलाई बाटो खुल्छ भन्ने छलफल भएको थियो। अब यो निरन्तर हामीले चाहिँ गर्नु पर्यो यति भन्ने। यो जुन जनसञ्चार टेलिभिजन आउनुभयो, सुकुण्डा बचत तथा ऋण सहकारी संस्थाले यो कृषि सम्बन्धी एउटा सहकारीमा नयाँ आयाम थपिएको महसुस मैले गरेको छु। त्यसमध्ये पनि म यस संस्थाको सल्लाहकारको हैसियतले खुसी हुनु स्वाभाविक हो। त्यही भएर म सल्लाहकारको रूपमा यहाँ बसिरहँदा म यो रेडियो जुन जनसञ्चार छ यसमार्फत भक्तपुरमा मात्र होइन, यो हाम्रो कृषि सेवा यसलाई बिस्तारै अगाडि लैजानुपर्छ। छिमेकी जिल्लाहरूमा पनि यो प्रचार प्रसार गर्नुपर्छ। यो समग्र कृषकहरूको लागि यसले ठुलो टेवा मिल्नेछ भन्ने कुरा मैले आशा गरेको छु। मैले सल्लाहकार साथीहरू अनि सदस्य साथीहरूलाई पनि के भन्न चाहन्छु भने सुकुण्डा हाम्रो हो, हामीले यसलाई चाहिँ सघाउनुपर्छ। पक्कै पनि यो सुकुण्डाले राम्रो प्रतिफल दिनेछ भन्ने कुरा म साथीहरूलाई बारम्बार भने गर्छु। यसको एउटा नमुना पनि हो यो एउटा कृषि सेवा भनेर अहिले हामीले सुरुवात गरेका छौँ। यसमा तपाईँ हाम्रो पनि सबैको सहयोग अति नै रहिरहने मैले विश्वास लिएको छु। र यसले एउटा हामी कहाँ पहिला धेरै जग्गाहरू थिए, त्यो जग्गा बिस्तारै नासिँदैछन्। अहिले ती जग्गाहरू बिस्तारै कम हुँदै गएको अवस्थामा सानो आकारको जग्गाले पनि हिजो हाम्रो आमा बुबाले जुन ठुलो आकारमा खेती गर्थे
हिउँदे बाली गर्थे, धान र गहुँमा मात्र सीमित थिए। यसबाट अहिले नयाँ प्रविधिका जुन प्रविधि अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने हेतुले हामीले सानो जुन जग्गा भए पनि त्यसलाई अलि राम्रो र गुणस्तरीय उत्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि सुकुन्दाले यो कार्यमा अगाडि बढिनेछ, यो एउटा बत्तीको रूपमा यो अगाडि बढ्नेछ भन्ने कुरा मैले विश्वास दिएको छु। सुरेशजी, सुकुन्दा साकुसले कृषि सेवा सुरुवात गरेको छ। यसको मुख्य उद्देश्य भनेको किसानहरूले आफ्नो बाली बिग्रिसकेपछि उपचारै गर्नु नसकेपछि एग्रोभेटमा गएर यसको समाधान चाहियो भन्नुभन्दा सुरुवातमै त्यो रोगको पहिचान गर्न सक्यौँ भने त्यसको समाधान राम्रो हुन्छ। रोग लागिरहेको हुन्छ तर कीटनाशक विषादी दिएर काम भएन। जरामा फेरि जुका लागिरहेको हुन्छ, त्यसलाई फेरि यता ढुसीनाशक विषादी दिएर भएन। त्यसको निम्ति अब एग्रोभेटहरूसँग सहकारी आवश्यक छ र किसानहरूको समस्या त्यो नमुना पहिचान गर्ने, त्यसलाई प्रयोगशालामै हेरिसकेपछि मात्रै यसको समस्या चाहिँ यो हो, यसको समाधानको निम्ति यो हो भनेर प्राविधिक परामर्श आवश्यक छ। मेरो अनुरोध त किसानहरूले आफ्नो बाली नसोचिकन राम्रोसँग प्रयोगशालामा परीक्षण नगरिकन विषादी धेरै किनेर खर्च गर्नुभन्दा ठ्याक्क त्यो परीक्षण गर्ने, कुन रोग लागेको, कुन समस्या भएको त्यो पहिचान गरेर प्रयोग गर्यो भने चाहिँ खर्च पनि कम हुन्छ र पछिसम्म पनि एउटा व्यवस्थित रूपमा कृषि अगाडि बढ्छ। अब यो सुरु भएको कृषि सेवाबाट सबै किसिमका कृषकहरूको समस्या समाधान हुन्छ। हामीले लगभग तरकारीहरू सबै, फलफुल भयो र अन्नबालीहरू, त्यसमा लाग्ने मुख्य रोग र किराहरूको पहिचान हामीले मुख्य सुविधा दिन अहिले यो दिन खोजेको र यसको निम्ति समाधान के हुनसक्छ ती उपायहरू हामीले दिने हो। र दोस्रोमा हामीले बिउ उत्पादनको कार्यक्रम पनि रहेको छ, त्यो बिस्तारै हुँदै जान्छ। हजुर, अब अहिले शुभारम्भ भएको हिसाबमा कृषकले कसरी लाभ लिने? किसानहरूले यो सहकारीमा आएर 3 बजीदेखि 5 बजीसम्म यहाँ खुला रहन्छ, म उपलब्ध हुन्छु। त्यो बेला आएर परामर्श लिनुभएको हुन्छ। र फिल्डमा पनि कुनै ठुलै जग्गा छ, ठुलै क्षेत्रफलमा खेती गरेको छ, ठुलै समस्या आएको छ, समाधान नै गर्न नसकिने छ भने फिल्डमा पनि निरीक्षण गर्ने यो सहकारीबाट व्यवस्था गरिएको छ। त्यहाँ म आफै पनि आउन सक्ने भयो। जब यस सुकुन्दाको सहकारी संस्था निमित्त कृषि सेवा उद्घाटन कार्यक्रमको उद्घाटन कार्यक्रममा आजका प्रमुख अतिथि नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु नेपाली अन्नबाली, फलफुल अनि तरकारी सुमुनाको मेरा पैसा है अहिले समाधान नभ्यो। योबाट एग्रोभेटले चाहिँ खासै त्यो एग्रोभेटकै दिएको हुन्थ्यो। हमसे उनके द्वारा हमसे सोया अधिक ठेस इसको उपचार खर्च गराइयो। हामी यहाँ परीक्षण बिना एक अनुमान आधारित सुरुवात चाहिँ सानो चाहिँ